नेपाल मगर सम्पर्क समन्वय केन्द्रीय समितिको आजको यो अन्तिम कार्यक्रम अन्तिम वक्ताको रूपमा हाम्रो यो 2078 सालको शुभकामना आदान प्रदान तथा हामीले विमोचन गरिरहेका क्यालेन्डरको विषयमा भित्तेपात्रोको विषयमा सुझावहरू र साथै शुभकामना मन्तव्य दिनुहुनका लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष नवीन रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा समन्वय समितिका सचिव नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिद्वारा आयोजित आजको वित्तीय पात्र 2078 विमोचन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि तथा नेपाल मगर सङ्घका केन्द्रीय महासचिव ज्ञानेन्द्र कुल मगरज्यू, मगर भाषिक विद्वान तथा नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार कर्णबहादुर खुडा मगरज्यू, सम्पर्क समन्वय समितिका आदरणीय पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न जिल्ला सम्पर्क समितिका आदरणीय अध्यक्षज्यू, पदाधिकारी तथा सदस्य साथीहरू र आजको यो अत्यन्त ऐतिहासिक विमोचन कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय मगर अभियन्ता दिदीबहिनी दाजुभाइहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरू सबैलाई जिरो झोरले सिमिए पाउ साथै मगरा डुबाएर तर्फबाट चाहन्छु। साथै सडा चाहिँ अहिलेको यो 2078 सालको समेत चाहिँ मगर वित्तीय पात्रो प्रकाशन गर्नुभएकोमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति, नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति, त्यसै गरी सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिलाई म सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट, मूलघरको तर्फबाट र लाखौँ मगर समुदायको तर्फबाट यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र यहाँहरूको यो अत्यन्त महत्त्वपूर्ण कार्य सदा निरन्तर रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र स्वभावै हिसाबले नेपाल मगर सङ्घले अगाडि सारेका या मगर समुदायले अगाडि सारेका अभियान, आन्दोलन या कार्यक्रमहरूमा नेपाल मगर सङ्घको भातृ सङ्गठन मध्ये एउटा सशक्त राष्ट्रिय सङ्गठन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति पनि हो र तपाईँहरूको यो विभिन्न क्षेत्रमा अनुभव हासिल गर्नुभएका साथीहरू, क्षमता ज्ञान निर्माण गर्नुभएका साथीहरू यो सङ्गठनमा गोलबद्ध भएर जो अगाडि बढ्नुभएको छ त्यसमा हामी निकै चाहिँ खुसी छौँ, हर्षित छौँ र तपाईँहरूबाट सङ्गठनले, अभियानले, आन्दोलनले, समुदायले धेरै चाहिँ अपेक्षा समेत राख्दछ भन्ने म सन्देश प्रवाह गर्न चाहन्छु। र यसरी हाम्रा अनुहारहरू जोडिराख्दाखेरि मेरो नजरले समेत एउटा अनुहारको खोजी गरिरहेको छ। त्यो अनुहार आज हामी पाउँदैनौँ, मैले भेटिनँ। त्यो मुख्य अनुहार अथवा चाहिँ चासोको विषयको अनुहार हो नेपाल मगर सङ्घ समन्वय समितिका केन्द्रीय सदस्य तथा नेपाल मगर सङ्घ धनुषा काठमाडौँ समितिका अध्यक्ष प्रकाश किमलिङ मगर। मलाई मात्र होइन, हामी सबै समुदायलाई, अभियन्ताहरूलाई आज उहाँलाई गुमाउँदाखेरि हामीलाई मन दुखिरहेको छ, तर फेरि पनि हामी मन थामेर यो पचाउनै पर्छ। उहाँको निधन सच्चाइ हो। त्यसो भएको कारणले मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ भन्ने सच्चाइलाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रो पनि दिनगन्ती मात्रै हो, बरु कुन दिनमा, कुन महिनामा, कुन वर्षमा र कुन प्रक्रियामा चाहिँ हाम्रो चाहिँ विदाय हुने हो त्यति मात्र फरक हो। त्यसो भएको कारणले हामीले यसलाई स्वीकार्नै पर्छ। त्यसकारणले हाम्रो आदरणीय अभियन्ता
मगर अगुवा प्रकाश घिमिरे मगरप्रति म श्रद्धा सुमन व्यक्त गर्दै शोकाकुल परिवारजन, शोकाकुल मगरजनमा चाहिँ म संवेदना व्यक्त गर्न चाहन्छु। र उहाँको सम्झनामा उहाँले जसरी आफ्नो जीवनकालमा समुदायलाई, समाजलाई, आन्दोलनलाई, अभियानलाई योगदान दिनुभयो, हामीले के दिने भन्ने प्रश्न उठ्न सक्छ। हामीले दिने हो, संगठनले दिनुपर्छ, समाजले पोइन्ट गर्नै पर्छ। र त हामी समाजका लागि जीवनका महत्त्वपूर्ण गरीहरू हामीले पार गर्दैछौँ। त्यसकारण अहिले नेपाल मगर सङ्घको 17औं केन्द्रीय बैठकले एउटा निर्णय गरेको छ। प्रत्येक मगर बस्ती बस्तीमा तपाईँले पोइन्ट गर्नुहोस्, कुन भूगोलमा, कुन बस्तीमा, कुन चाहिँ चोकमा हुन्छ, त्यो मगरहरूको यो खुर्पेटोको चाहिँ चिनो हामीले निर्माण गर्ने त्यो निर्णय गरेका छौँ। चाहे चौतारी बनाउनुहोस्, चाहे बिसौनी बनाउनुहोस् या पाक बनाउनुहोस्, तर त्यो बिचमा एउटा सिम्बल देखिरहोस्, राख्नुपर्छ, रहनुपर्छ खुर्पेटो। जो मगरहरूको भावना, मनोविज्ञान, गरिमा, गौरव बोकेको छ। अर्को महिला, हाम्रो मगर महिलाहरूको संगठनको उहाँहरूको एउटा मुख्य लोगो पनि हो रैया। रैयालाई पनि त्यसरी गर्नुहोस् भन्ने छ। त्यो सँगै अर्को खैजडीलाई पोइन्ट गर्नु। धेरै जसो साथीहरू पूर्वी नेपालका हुनुहुन्छ। टुम्बा चोक छ नि त लिम्बूहरूको, टुम्बाको बाँडो किन बनायो त? सामान्य हिसाबले भन्दै गर्दाखेरि टुम्बा खाने बाँडोको रूपमा छ अथवा प्रयोग गर्ने चाहिँ बाँडोको रूपमा प्रयोग गरेको कारणले गरे होलान् भन्ने कुरो छ। तर त्यो भित्र गहिरो चाहिँ मानव जातिको दर्शन लुकेको छ। अर्कोतिर हाम्रो यो झाँक्री बाघ छ नि, झाँक्री बाघ, जैसी बाघ, दामी बाघ, त्यो दर्शनलाई नै टेकेर चाहिँ महान विद्वान, महामानव सिद्धार्थ गौतमले चाहिँ बुद्धिज्मको विकास गर्यो। त्यस कारणले झाँक्रीले जो प्रयोग गरेको छ त्यसलाई अब उत्खनन गर्दैछौँ हामी जरातिर जाँदैछौँ। के मगर अब रुटतिर फर्किँदैछौँ। हाम्रो थालनी कहाँबाट गयो? हामीले अहिलेसम्म नदीका बेल हेऱ्यौँ, तर नदीको रूपमा चाहिँ तपाईँको उचाइ दिने त्यो मूल पानीहरूको जरा हेर्न हामी चाहेनौँ, सकेनौँ। त्यस कारण मगरहरूले आफ्नो जरातिर फर्किँदैछ, मौलिक सभ्यतातिर। त्यसो भएको कारणले झाँक्रीले प्रयोग गर्ने ड्याङ्ग्रो, जसलाई आज संसारका विकसित मुलुक बनेका ठाउँका मान्छेहरूले झाँक्री बाघलाई चाहिँ आफूले चाहिँ प्याटर्न राइट लिने गरी चाहिँ कोसिस गरिरहेका छन्। त्यो समयमा हामीले खोज्न जरुरी छ। त्यो सँगै माडल, त्यसलाई पोइन्ट गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यो जब चाहिँ केन्द्रीय कार्यालयले, केन्द्रीय समितिले सर्कुलर जारी गरेपछि तपाईहरुको भूगोल बस्तीमा कुन चाहिँ चिनो अथवा कुन बिम्ब चाहिँ त्यहाँ निर्माण गर्दाखेरि मगरलाई गौरव फिलिङ हुन्छ र अन्य जातिलाई चाहिँ त्यो क्वेसन रेज गर्न चाहिँ बाध्य पार्छ। यो चाहिँ तपाईले गर्नु। त्यसकारणले स्वर्गीय प्रकाश घिमिरे मगरको सम्झनामा म धनुषा काठमाडौँ सम्पर्क समितिका काबा अध्यक्षज्यू समेत यहाँ हुनुभएको कारणले म हाम्रो केन्द्रीय अध्यक्ष हुमराज कपालजी मगरज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, अन्य कोषाध्यक्षज्यू, सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्रकाशजीको सम्झनामा हामीले एउटा चिनो बनायौँ। उहाँको जन्मठोलो जिल्ला बस्तीमा चाहिँ एउटा खुर्पेटोको चिनो बनायौँ।
त्यो सायद मलाई लाग्छ यो नयाँ वर्षको उपलक्ष्यमा अभियानका लागि, हाम्रो अधिकारका लागि लड्ने नेता र अगुवाहरूको लागि एउटा सम्मान गर्ने एउटा नयाँ संस्कारको विकास पनि थालनी हुनेछ। त्यसको लागि चाहिँ विशेष गरी धनुषा काठमाडौँ जिल्ला सम्पर्क समितिको समन्वय र यो सम्पर्क समन्वय केन्द्रीय समितिको व्यवस्थापनमा प्रकाशजीको सम्झनामा धनुषामा चाहिँ एउटा मगरहरूको चाहिँ मुख्य लोगो, प्रतीक, बिम्ब, त्यो खुर्पिटो चाहिँ त्यो निर्माण गरिदिनु भयो भने अवश्य पनि उहाँप्रतिको सम्मान चाहिँ साँच्चैको असली चाहिँ ठहर हुनेछ भन्ने मलाई लाग्छ। यसो भन्दै गर्दाखेरि आज तपाईँहरूले जुन चाहिँ भित्ते पात्र आजको दिन मात्र होइन, आजको साल मात्र होइन, हरेक वर्ष तपाईँहरूले यो प्रकाशन गरिराख्नु भएको छ। अघि नै हाम्रो महासचिवजीले भन्नुभएको जस्तै भित्ते पात्र त अरूले पनि निर्माण गर्छन्, तर मगरहरूको हकमा अरूले निर्माण गर्ने भित्ते पात्रमा मिति मात्र हामी प्राप्त गर्छौँ। तर मगर सङ्घ संस्थाले निर्माण गरेको, प्रकाशन गरेको पात्रहरूमा हामीले मिति मात्र होइन, हामीले भावना प्राप्त गर्छौँ, विचार हामीले प्राप्त गर्छौँ, गौरव हामीले प्राप्त गर्छौँ र हामी कहाँ पुग्ने हो त्यो दृष्टिकोण, त्यो विचार, त्यो एजेन्डा प्राप्त गर्छौँ। त्यसो भएको कारणले हामीले प्रकाशन गर्नै पर्छ र यसलाई चाहिँ जतन गरेर राख्नुपर्छ भन्ने समय हामी प्रत्येकको भावनामा चाहिँ त्यो लाग्नेछ। त्यस कारणले तपाईँहरू सबै चाहिँ सङ्घ संस्थाहरूले, केन्द्रदेखि सम्पर्क समितिका विभिन्न जिल्लाका साथीहरूले, सङ्गठनले जो प्रकाशन गर्नुभयो, तपाईँहरूलाई एकमुष्ट म बधाई दिन चाहन्छु र आगामी दिनमा यो संस्कार, यो प्रक्रियाको अभियान यो निरन्तर जारी रहोस्, यो कामना समेत व्यक्त गर्न चाहन्छु। र यसो हुँदै गर्दाखेरि अहिले तत्काललाई हाम्रो चाहिँ यो नेपालको चाहे राजनीतिक परिस्थिति होस्, चाहे सामाजिक परिस्थिति चाहिँ बदलिसकेको अवस्थामा हामीले अब अलि नयाँ ढङ्गले चाहिँ मुभ हुने समय आएको छ। त्यसको मतलब के रह्यो भने चाहिँ हाम्रो अगाडि एउटा त राष्ट्रिय जनगणना हुँदैछ। त्यसलाई अघि नै महासचिवजीले भन्नुभएको जस्तै सङ्गठन अथवा चाहिँ हाम्रो समुदायलाई बढीभन्दा बढी व्यवस्थित ढङ्गले परिचालन गर्न जरुरी छ, परिचालित हुन जरुरी छ। जुन हाम्रो जनसङ्ख्यालाई हामीले रक्षा गर्न सक्यौँ भने त्योसँग धेरै कुराहरू चाहिँ छुटिएका छन्। त्यस कारणले पनि यो 2078 सालको जुन गणना, जनगणनामा चाहिँ मगरहरूको बढी चाहिँ ध्यान केन्द्रित हुनेछ। त्यसमा केही दिनमा अब केही चाहिँ निश्चित फर्मेट सहित चाहिँ हामीले सर्कुलर अझै जारी गर्नेछ, परिष्कृत गरेर त्यसको आधारमा चाहिँ विभिन्न तह, विभिन्न जिल्लामा यहाँहरूले आफ्नो कार्ययोजनाहरू बुक गर्नुहुनेछ। र त्यो सँगै नेपाल मगर सङ्घको आगामी 12औं राष्ट्रिय महाधिवेशन 2078 माघ 19 देखि 22 मा प्रदेश नम्बर 5 को दाङको गोराईमा सम्पन्न हुने भएको छ। त्यो निर्णयसँगै हामीले केही सर्कुलर वा केही चाहिँ निर्णयहरू हामीले जारी गर्नेछौँ, जसमा सङ्गठन अपडेट गर्नेदेखि महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा केही चाहिँ कर्तव्यहरू, कामहरू, जिम्मेवारीहरू छन्, जसलाई हामीले इमान्दारीपूर्वक वहन गर्नेछौँ। त्यसो हुँदै गर्दाखेरि म अन्तमा के भन्न चाहन्छु भने आज नेपालको विकसित परिस्थिति अनुसार, चाहे राजनीतिक कोणबाट होस् या सामाजिक कोणबाट, हामीले केही चाहिँ कार्ययोजनाहरू, कार्यक्रमहरू रिभ्यू गर्ने चाहिँ अवस्थामा आइपुगेका छौँ। हिजोदेखि आजसम्म चाहिँ हामीले सञ्चालन गरेका हाम्रा अभियानहरू, आन्दोलनहरू कति हामीले पुरा गर्यौँ, कति बाँकी छ, कति हाम्रा कमजोरीहरू रहे, कति हामीले राम्रो गर्यौँ र त्यसलाई चाहिँ अझ विकसित पार्नु छ भन्ने सवालमा चाहिँ लिडरसिपको लेभलमा अब चाहिँ समीक्षा गर्न जरुरी छ।
यसको मतलब हामी सडकमा मात्र नभएर सदनमा मात्र नभएर जुन भूगोल जुन बस्तीमा चाहिँ हामीले आफ्ना सङ्गठनहरू निर्माण गरेका छौँ त्यहाँ चाहिँ अहिलेको जारी संविधानले जति अधिकार दिएको छ त्यसलाई प्रयोग गर्ने। संविधानमा जति अधिकारहरू अझै पुरा हुन बाँकी छ त्यसको लागि थप बाँकी लडाइँ गरिरहेको। यसको मतलब हामीले अहिलेको जारी संविधानले समेत व्याख्या गरेको संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्रहरू निर्माण गर्ने चाहिँ जो अधिकारहरू हामीले प्राप्त गरेका छौँ त्यो अधिकारलाई प्रयोग गर्नमा चाहिँ मगर मात्र नभएर नेपालका आदिवासीहरू हामी मौन छौँ। त्यो अधिकार मामिली अधिकार छैन। त्यसलाई मगरहरूले मगर सङ्घको नेतृत्वमा हामीले पश्चिम नेपालको कर्णाली प्रदेशको चाहिँ दैलेखबाट हामीले सुरु गर्दै थियौँ। तर दुर्भाग्य हामी अन्तिम चरणमा गइसकेको अवस्थामा चाहिँ कोरोनाको चाहिँ कारणले लकडाउन भयो, त्यो अझै अधुरो छ। जहाँ मगरहरूको क्लस्टर छ त्यहाँ चाहिँ स्वायत्त चाहिँ मगर गाउँपालिका, मगर चाहिँ नगरपालिका, टोल स्वायत्त क्षेत्रहरू छ त्यो निर्माण गर्ने चाहिँ अधिकार राख्दछ। यदि त्यो निर्माण गर्न सक्यौँ भने भाषिक, सांस्कृतिक, धार्मिक या परम्परागत कुराहरू अधिकारको चाहिँ सुनिश्चित हुन्छ। त्यो सँगै राजनीतिक अधिकार समेत सुनिश्चित हुन्छ। त्यो सँगसँगै त्यहाँ चाहिँ हाम्रो पुर्ख्यौली व्यवसायहरू, पेसाहरूको समेत चाहिँ संरक्षण हुने भएको कारणले त्यो निकै महत्त्वपूर्ण छ। एक हिसाबले सिमी स्वायत्त चाहिँ प्रदेश हो। त्यो हिसाबले अहिले परिस्थिति चेन्ज भइसकेपछि एकैचोटि हामीले प्रदेश पाउने स्थितिमा नभइसकेपछि हामीले बिस्तारै घेरा हाल्दैछ प्रदेशतिर केन्द्रित हुनुपर्छ भन्ने। यसको मतलब संविधान त, कानुन त, जति अधिकारहरू हामीले प्राप्त गरेका छौँ त्यसलाई प्रयोग गर्नेतिर हामी जानुपर्छ। त्यो सँगै हामीले थप अधिकारका लागि समेत चाहिँ हामी लड्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने पहिलो संविधान सभामा जसरी नेपालका आदिवासीहरूले धेरै अधिकारहरू गुमायो नि त्यो हालतमा पुग्ने खतरा देखिएको छ। सायद नेपालको आदिवासी आन्दोलन एउटा उचाइमा पुगेको थियो। जो आन्दोलनलाई पोलिटिकल्ली ट्रान्जिट गर्न सक्ने गरी चाहिँ त्यो लिडरसिप त्यो बेलामा हामीले प्राप्त गरेको भए 11 प्रदेश सहितको धेरै अधिकारहरू हामीले प्राप्त गर्थ्यौँ। त्यो कुरा हामीले गुमायौँ। त्यसकारण दोस्रो संविधान सभापछि मगर सहितका आदिवासीहरूले धेरै अधिकारहरू चाहिँ गुमाएका छौँ र अधिकारहरू कटौती भएको छ। यसको मतलब भएका अधिकारहरूलाई समेत चाहिँ हामीले ग्रेब गर्न सकेनौँ भने अथवा त्यसलाई प्रयोग गर्न सकेनौँ भने हामीले भएका अधिकार समेत गुमाउने, बाँकी अधिकार पनि गुमाउने खतरा रहेको छ। त्यसो भएको कारणले यो परिस्थितिलाई मध्यनजर गर्दै एउटा त हाम्रो चाहिँ समुदायलाई हाम्रो विषयमा एजुकेट गर्न अझ बाँकी छ। अहिले हामीले आन्दोलनमा हेऱ्यौँ कि चरणबद्ध आन्दोलनहरूमा हेऱ्यौँ, तर हामी सिपाही सहित कमान्डरहरू लड्ने हो या सिपाही बिनाको चाहिँ कमान्डरले मात्र लडाइँ जित्ने हो, दुईटा कुरा हामीले विश्लेषण गर्ने हो। यसको मतलब चाहिँ सिपाही सहित लड्ने पर्छ। सिपाही बिनाको चाहिँ लडाइँ चाहिँ विजय हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने पनि हाम्रो ठमै हो। त्यस कारणले हाम्रो कोर्स चाहिँ केही चाहिँ रिभिजन गर्नुपर्छ भन्ने कुरो पनि यही हो। यसको मतलब राजनीतिक शक्ति, राज्य त्यसलाई आइसोलेट छोडेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्योसँग पनि डायलग निरन्तर राख्ने हो, उसलाई पनि हामीले डिस्टर्बिङ गरिराख्ने हो, उसका कुरा पनि सुन्ने हो, हाम्रा कुरा पनि सुनाउने हो। तर आजको दिनसम्म थोरै हाम्रो कार्यक्रमहरू के भइदियो भने राजनीतिक शक्ति, राज्य शक्ति भन्दा अलि हामी पनि अलग भएर हिँडे जस्तो, उनीहरू पनि अलि अलग ढङ्गले नै चाहिँ तपाईँको अगाडि बढे जस्तो हो। यसले हामीलाई फाइदा भएन भने हाम्रो विश्लेषण त्यो राज्य अधिकारको मिसनमा पुग्नको लागि अझै चाहिँ हामीले अलिक पसिना खर्चनुपर्छ, अलि समय लाग्छ, तर आत्तिएर हुँदैन, निरन्तरता चाहिन्छ। यसको लागि तपाईँहरू लागिराख्नु भएको छ। सम्पर्क समन्वय समितिका केन्द्रदेखि जिल्लासम्मका चाहिँ अगुवा नेतृत्व साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनमा
सिङ्गो हाम्रो यो अभियानका लागि आन्दोलनका लागि फेरि तपाईँहरूको यो जोस जाँगर ऊर्जा नयाँ वर्ष 2078ले थप प्रदान गर्नेछ भन्ने कुरो राख्दै आयोजक साथीहरूलाई धन्यवाद सहित तपाईँहरूले यो 2078 सालको दुईटा जिल्ला सम्पर्क समिति र केन्द्रीय सम्पर्क समितिले जुन विद्या पात्र 2078 मगर विद्या पात्र प्रकाशन गर्नुभयो यसको लागि म फेरि पनि यहाँहरूलाई बधाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय मगर सर, जय मगर। धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि जो हुनुहुन्थ्यो नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी अन्तर्राष्ट्रिय मगर महासङ्घका पनि अध्यक्ष हुनुहुन्छ उहाँ।